केरा संसारकै पुराना फलफुलहरूमध्ये एक हो। नेपालमा यसले महत्त्वपूर्ण स्थान ओगटेको छ। नेपालमा उत्पादित फलफुलहरूमध्ये केरा मात्र वर्षभरि उत्पादन गर्नुका साथै उपभोग गरिन्छ। केराका धेरै स्थानीय जातहरू परापूर्व कालदेखि नै खेती गरिँदै आएको पाइन्छ। उत्पादनका हिसाबले नेपालको तराई क्षेत्रमा खेती गरिने उष्ण प्रदेशीय फलफुलहरूमा केराको स्थान अग्रणी रहेको छ। नेपालको पूर्वदेखि पश्चिमसम्म पहाडी जिल्लाहरूका बेसी र होचा पहाडमा पनि केरा खेती गरिँदै आएको पाइन्छ। नेपालमा केराको कुल क्षेत्रफल 5055 हेक्टर मध्ये 3627 हेक्टर मात्र उत्पादनशील छ भने उत्पादन 51590 मेट्रिक टन रहेको छ। पहाडी क्षेत्र अर्थात् 1500 मिटर उचाइ भन्दा कममा वार्षिक सरदर 2000 देखि 2500 मिलिमिटर वर्षा केराका लागि उपयुक्त मानिन्छ। केरा लगाउँदा नै पसाउने समय हिउँद अर्थात् जाडो मौसम छलिने गरी लगाउनु पर्दछ। चिस्यानको समस्या नभएको जुनसुकै माटोमा पनि केरा खेती गर्न सकिन्छ। केराले गर्मी तथा ओसिलो हावापानी मन पराउने भए तापनि सिँचाइको सुविधा भएमा सुक्खा ठाउँमा पनि सफलताका साथ खेती गर्न सकिन्छ। 18 देखि 27 सेन्टिग्रेड तापक्रम र हिउँदमा प्रशस्त घाम लाग्ने, तुसारो नपर्ने, राम्रो प्रबन्ध भएको हल्का तर प्रशस्त प्राङ्गणिक मल भएको माटो उपयुक्त हुन्छ। थोरै क्षारीय माटोमा पनि यसको खेती गर्न सकिन्छ, जहाँ ओइलिने रोगको प्रकोप कम हुने गर्छ। यसरी हेर्दा सबैभन्दा राम्रो जातहरूमा झापाली मालभोग र विलियम हाइब्रिड भएको पाइएको छ। यी जातहरू चाँडो फुल्ने, फल्ने, कोसा संख्या पनि धेरै र कोसा पनि ठुलो, पाकेपछि पहेँलो रङ हुने, मिठो बास्ना, सुगन्धित र पाकेपछि पनि धेरै दिन राख्न सकिने भएकोले कृषकहरूले समेत यी जातहरू मन पराएका छन्। साधारणतया केरा गर्मी समयमा सारिन्छ। सबैभन्दा उपयुक्त केरा सार्ने समय चैत्र महिना नै हो। यसरी चैत्रमा सार्दा जाडो समय छलिन्छ र गर्मी समयमा नै केरा पसाउने र पकाउन सकिन्छ। नेपालको तराईका जिल्लाहरूमा पहिलेदेखि नै केरा खेती गरिँदै आएको छ। व्यावसायिक रूपमा केरा खेती गर्ने किसानहरू धेरै नभए पनि केही वर्ष यता सरकारले केरा खेतीको लागि दिने गरेको अनुदान तथा सहयोगले व्यावसायिकतातर्फ भने उन्मुख भइरहेको छ। चितवनमा समेत 2051 सालदेखि व्यावसायिक रूपमा केरा खेती सुरु भएको हो। 2062 सालमा पूर्वी चितवन केरा व्यावसायिक सङ्घ हुँदै हाल चितवन केरा उत्पादक सङ्घमा आइपुगी चितवनमा व्यावसायिक रूपमा केरा खेती गर्ने किसानहरू सङ्गठित भएका छन्। जिल्लामा एक गाउँ एक उत्पादन कार्यक्रम लागू हुनु पूर्व 259 जना व्यावसायिक केरा उत्पादक कृषकहरू जिल्लामा रहेका थिए। हाल चितवनमा 620 जना व्यावसायिक किसानहरू आबद्ध रहेका छन्। 2513 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा केरा उत्पादन हुँदै आएको छ। रत्ननगर, पदमपुर, जुटपानी, पिठुवा, जगतपुर, ठिमुरा, चैनपुर लगायतका क्षेत्रहरू चितवनमा केरा खेतीको लागि पकेट क्षेत्र मानिन्छ। चितवनमा एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत केरा खेतीलाई प्रशय दिएपछि चितवनको केरा उत्पादन तथा उत्पादकको संख्यामा वृद्धि भएको हो। एक गाउँ एक उत्पादन कार्यक्रम नेपाल सरकारले आर्थिक वर्ष 2063-64 को बजेट वक्तव्य मार्फत घोषणा गरी कृषि तथा सहकारी मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासङ्घको सहकार्यमा सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप सञ्चालन भएको हो। चितवनमा केरा खेती सञ्चालन भए पनि व्यावसायिक रूप धारण गर्न सकेको थिएन। नेपालमा नै उत्पादन हुन सक्ने केरा चितवनको बाटो हुँदै काठमाडौँ, पोखराको बजारमा जाने गर्दथ्यो। त्यसैले भारतीय केरालाई निरुत्साहित गर्दै उत्पादनमुखी कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले उद्योग वाणिज्य सङ्घ चितवनले एक गाउँ एक उत्पादन अर्थात् ओन भिलेज ओन प्रोडक्ट कार्यक्रम सञ्चालन गरेको हो। नेपालमै उत्पादन हुन सक्ने केरा जस्तो वस्तु भारतबाट दिनै पछि यही चितवन भएर काठमाडौँ, पोखराको मार्केटमा गइरहेको हामीले देखेका थियौँ र एउटा लेभलसम्म केरा खेती अगाडि आएको थियो, तर त्यसले व्यावसायिक रूप धारणा गरेको थिएन र केरा चाहिँ सबैतिर लगाउन सकिने, घर घरमा पनि लगाउन सकिने र ठुलो प्रविधि पनि नचाहिने त्यो भएको हुनाले चितवनमा केरा उत्पादन गर्यौँ भने यसले मार्केट सहज रूपमा लिन सक्छ र यसलाई व्यावसायिक रूप दिन सकिन्छ। त्यसकारण यसको उत्पादन हामीले यहाँ सुरु गर्नुपर्छ र भारतीय उत्पादनलाई विस्थापित गर्नुपर्छ, भारतीय आयातलाई विस्थापित गर्नुपर्छ। त्यो उद्देश्य एउटा उद्देश्य थियो भने दोस्रो उद्देश्य भनेको उद्योग वाणिज्य सङ्घ चितवनले
कार्यक्रमहरू गर्दाखेरि धेरै किसिमका कार्यक्रमहरू गरेको छ, तर प्रत्यक्ष आफै संलग्न भएर उत्पादनमुखी कार्यक्रमहरू गरेको थिएन, जसले गर्दाखेरि आम कृषकहरूले उद्योग वाणिज्य सङ्घसँग मिलेर त्यसको फाइदा लिन सकौँ। त्यसकारण उद्योग वाणिज्य सङ्घ र किसानहरूको बिचमा एक किसिमको कार्यक्रमको आधारमा सहकार्य गरेर कृषिलाई व्यवसायीकरण गर्नुपर्छ। त्यो गर्ने क्रममा केरा खेती एउटा महत्त्वपूर्ण हुन्छ भनेर हामीले ओबिओपीको कार्यक्रम चाहिँ 68 सालदेखि चितवनमा सुरु गरेका हौँ। यस एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गतको केरा खेतीलाई प्रवर्धन गर्न उद्योग वाणिज्य सङ्घ चितवन संयोजक रहने गरी जिल्ला कृषि विकास कार्यालय चितवन, जिल्ला विकास समिति चितवन, जिल्ला सहकारी डिभिजन कार्यालय चितवन, चितवन केरा उत्पादक सङ्घ लगायतका निकायहरू लागि परिरहेका छन्। हामीले 68-69 सालदेखिको अन्तिम चौमासिकबाट सुरु गरेको यो कार्यक्रममा एउटा जिल्ला स्तरीय कार्यान्वयन समिति गठन गरेर जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घको संयोजकत्वमा एउटा समिति बनाएर काम गरेका थियौँ, जसमा चाहिँ उद्योग वाणिज्य सङ्घ चितवनको अध्यक्ष यसको संयोजक रहने र अन्य सदस्यहरूमा जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत अर्थात् प्रमुखज्यू चाहिँ यसको सदस्य रहने, यसै गरेर जिल्ला विकास समितिबाट प्रतिनिधि रहने एकजना र जिल्ला सहकारी डिभिजन कार्यालयबाट पनि सदस्य रहने र यहाँको कार्यालय प्रमुख चाहिँ सदस्य सचिव रहने गरेर एउटा समिति गठन गरेर हामीले काम गरिरहेका थियौँ। र त्यो समितिमा चाहिँ आमन्त्रितको रूपमा हाम्रो चितवन केरा उत्पादक सङ्घको अध्यक्ष र आवश्यकताको आधारमा अन्य पदाधिकारीहरू र उद्योग वाणिज्य सङ्घ चितवनकै कृषि हेर्ने कृषि संयोजकलाई चाहिँ सदस्यको रूपमा यो समितिमा रहेर काम गरिरहेका छौँ। केरा खेतीलाई उकास्नको लागि विभिन्न अन्तर्क्रियात्मक कार्यक्रम, गोष्ठी, तालिम, भ्रमण कार्यक्रम आदि पनि सञ्चालन भइरहेका छन्। चितवनमा हुने हरेक विशेष कार्यक्रम र मेला महोत्सवहरूमा उद्योग वाणिज्य सङ्घ चितवनले केराका विभिन्न परिकारहरूको व्यवस्था गर्दछ। केराबाट बन्ने चिप्स, मम, तरकारी, अचारका परिकारहरू चितवनका विभिन्न ठाउँहरूमा बेचबिखनको लागि पनि राखिने गरेको छ। कृषकहरूलाई चाहिने औजार, हाते ट्र्याक्टर आदिमा 50% अनुदानको व्यवस्था समेत गरिएको थियो। यहाँको केरालाई बिक्री वितरण गर्न सहजीकरण गरी केराको बजार क्षेत्र पनि विस्तार गरिएको छ। यो परियोजनाले हामीले धेरै कार्यक्रमहरू, ओरिएन्टेसन कार्यक्रमहरू, अभिमुखीकरण कार्यक्रम, यो ओरिएन्टेसन कार्यक्रमहरू, इन्टरेक्सनहरू र यो मतलब परिकारहरू बनाउने तालिमहरू कार्यक्रमहरू गऱ्यौँ। र यो सँगसँगै उत्पादन वृद्धिको लागि कृषकहरूलाई चाहिने इक्विपमेन्टहरू वितरण गऱ्यौँ। र जति पनि हामीले कार्यक्रम अन्तर्गत जुन इक्विपमेन्टहरू वितरण गऱ्यौँ, यसमा चाहिँ अनुदान 50% को अनुदानमा चाहिँ कार्यक्रमहरू सम्पन्न भएको छ। र यो कृषि उत्पादनको लागि हाते ट्र्याक्टरहरू, स्प्रे वितरणहरू, ग्रेडिङको लागि औजारहरू र प्याकिङ मेटेरियलहरू सबै हामीले चाहिँ यसमा चाहिँ एउटा कृषकको र यो परियोजनाको चाहिँ म्याचिङको हिसाबले 50-50 गर्ने गरेर चाहिँ कार्यक्रमहरू लागू गऱ्यौँ। र यो क्षेत्रको व्यापारीहरूसँग र कृषकहरूलाई समन्वय गर्नको लागि धेरै कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ। जिल्ला कृषि विकास कार्यालय चितवनले पनि केरा खेतीको प्रवर्धनका लागि प्राविधिक सहयोग पुर्याउँदै आएको छ। व्यावसायिक रूपमा केरा खेतीमा संलग्न किसानलाई कार्यालयले विभिन्न समयमा सल्लाह सुझाव प्रदान गर्नुका साथै टिस्यु कल्चर बिरुवा पनि प्रदान गरिरहेको छ। केरा खेतीमा देखिने रोगहरू नियन्त्रणको लागि किसानहरूलाई प्राविधिक तालिम, समाधानका उपाय, रोग निरोधक बिरुवा पनि प्रदान गर्ने गरेको छ। एक गाउँ एक उत्पादन कार्यक्रम सकिए पश्चात पनि यस व्यवसायलाई अझ व्यवस्थित गर्न कार्यालयले स्वास्थ्य बेर्ना उत्पादनको कार्यक्रम गरिरहेको छ। र विशेषतः टेक्निकल अथवा प्राविधिक पाटो किसानलाई सरसल्लाह सुझाव लगायत हरेक एउटा प्राविधिक पाटो चाहिँ कृषि विकास कार्यालयले आफ्नो भूमिका निर्वाह गर्दै रहेको थियो। विशेष गरेर 66-67मा 600-700 बिघा केरा खेती रहेकोमा यो 5 वर्षको अन्तरालमा चितवन जिल्लामा झन्डै 2500 बिघा अथवा 1600
हेक्टर क्षेत्रफलमा केरा खेती विस्तार भएको छ। यसमा अब प्राविधिक पाटो कृषि विकास कार्यालयले हेर्दै आएको छ। यसमा विशेष गरेर केराका बिरुवा अब टिस्यु कल्चरका बिरुवा वितरण, अन्य किरा रोकथामका लागि र अन्य व्यवस्थापन विभिन्न चाहिँ प्रविधि व्यवस्थापनका विषयमा कृषि विकास कार्यालयको आफ्नो नियमित भूमिका सञ्चालन गर्दै आइरहेको हो। र दिनमा अब विशेष गरेर केरामा समस्या विभिन्न किसिमका रोग, पानामा लगायत अरू सिगाटोका जस्ता विभिन्न किसिमका रोगले समेत आक्रामक गरेको हुनाले त्यो विषयमा प्राविधिक तालिम दिने, त्यस किसिमका समाधानका उपायहरू अपनाउने र रोग निरोधक बिरुवा जस्तै टिस्यु कल्चरका बिरुवाहरू समेत लगाउँदै त्यसमा समेत अब साझेदारी गर्दै क्षेत्रफल विस्तार भएको छ। आगामी दिनलाई अझ यसलाई व्यवस्थित गर्नका लागि यस वर्ष गत वर्षदेखि कृषि विकास कार्यालयले स्वास्थ्य बेर्ना उत्पादनका लागि प्लास्टिक सिल्भर नेट संरचना सहितको प्लास्टिक घर निर्माण गर्ने, त्यसभित्र चाहिँ स्वास्थ्य बेर्ना उत्पादन गर्ने, त्यसपछि स्वास्थ्य माउ उत्पादन गरेर र स्वास्थ्य बेर्ना चाहिँ सर्वसाधारणका लागि समेत स्वास्थ्य बेर्ना वितरण गर्ने योजना अन्तर्गत कार्यक्रम गरिरहेको छ। धान, मकै, गहुँ, कोदो लगायतका उपभोग्य वस्तुको उत्पादन गर्दा समय र लागत उच्च हुने हुँदा केरा खेतीतर्फ आकर्षित भएको किसानहरूको भनाइ छ। घर खर्च चलाउन, बालबच्चा पढाउन समेत कृषकहरूलाई अहिले सजिलो भएको छ। यस खेतीबाट सन्तुष्ट भएको र वार्षिक रूपमा बिगाको 2 लाख रुपैयाँ आम्दानी भएको व्यावसायिक कृषक बताउँछिन्। बच्चाहरू पढाउन हामीलाई एकदम गाह्रो थियो। अरू खेती, धान खेती, मकै खेतीले बच्चाहरू पढाउन, घर चलाउन एकदम गाह्रो थियो। केरा खेतीले बच्चाहरू पढाइयो हैन, बच्चाहरूलाई इन्जिनियर पनि बनाइयो क्या यही केरा खेतीबाट। अनि त्यसबाट हामी धेरै सन्तुष्टि छ। वार्षिक रूपमा बियाको 2 लाखको दरले आम्दानी हुन्छ। केरा खेतीमा राम्रो सम्भावना देखिएपछि व्यावसायिक रूपमा यसैमा आत्मनिर्भर हुने क्रम पनि किसानहरूमा बढेको छ। तर यस व्यवसायको सञ्चालनका क्रममा आउने विभिन्न समस्याले पनि किसानहरू बेला बेलामा चिन्तित हुने गरेका छन्। हावाहुरीको कारण वार्षिक रूपमा केरामा हुने क्षति एकातिर छ भने त्योभन्दा ठूलो समस्या भारतीय केराले पारेको कृषकहरूको गुनासो छ। भारतीय केराहरू नेपाल आउँदा यहाँको उत्पादनले बजार नपाउनु मुख्य समस्या हो। सबभन्दा ठुलो समस्या भनेको अब हामीलाई यो हावाहुरी भन्दा पनि भारतीय केरा नै भन्छु मैले। हामी कहाँ उत्पादन अलिक कम भएको अवस्था र भारतबाट प्रशस्त मात्रामा आएर यहाँको थोरै उत्पादनलाई धेरै उत्पादनले पेलेको अवस्था हो सधैँभरि। र यो हरेक वर्ष त्यसरी नै हुने गरिरहेको छ। र अहिले यतिखेर पछिल्लो समयमा चाहिँ चितवन जिल्लामा पनि उत्पादन वृद्धि भएको छ, लगायत अन्य विभिन्न 13वटा जिल्लाहरूमा केरा खेती विस्तार भइरहेको अवस्था छ। यसले गर्दा अलिकति नेपालमा नै केरा अलि बढी उत्पादन भएर भारतबाट अलिक कम आएको र नेपालको उत्पादनको क्वालिटी पनि अलिकति राम्रो भएको अवस्था छ। यो केले भयो भन्दा सबै मान्छेहरू व्यावसायिक सचेतना भयो र एक गाउँ एक उत्पादन कार्यक्रमले बजारका कुराहरूदेखि लिएर कहाँ बेच्ने, कसरी बेच्ने भन्ने कुराहरू पनि त्यसबाट सुरु भयो। एक गाउँ एक उत्पादन कार्यक्रम लागू भएसँगै फस्टाएको केरा खेतीलाई प्रवर्धन गर्न यहाँका तरकारी तथा फलफुल व्यवसायहरू पनि लागि परिरहेका छन्। केराको बजारीकरणको लागि 2051 सालबाट नै चितवनको एक मात्र फलफुल तथा तरकारी थोक बजारका व्यवसायीहरूले सहयोग गरिरहेका छन्। व्यावसायिक रूपमा केरा उत्पादन फस्टाएसँगै यहाँको केरालाई काठमाडौँ, बुटोलको बजारसम्म पुर्याउनुको लागि फलफुल तथा थोक व्यवसाय सङ्घ नारायणगढले विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गरी देशका विभिन्न क्षेत्रमा व्यवसायीहरूलाई यहाँको उत्पादनको विषयमा जानकारी गराएको छ। आज चितवनमा उत्पादन भएका केराहरू नारायणगढ सहित काठमाडौँ, पोखरा, बुटोल, दाङ, बेनी लगायतका बजारहरूमा बिक्री वितरण भइरहेको छ। तर दशैं तिहार जस्ता चाडपर्वमा भने चितवनको उत्पादनले मात्र नधान्य हुँदा भारतीय केराहरू अझै पनि भित्रिने गरेका छन्।
यो 2051-52 सालबाट यो चितवन जिल्लामा पनि यहाँका कृषकहरूले एउटा व्यावसायिक रूपमा केराको उत्पादन गर्न सुरुवात गर्नुभयो र चितवन जिल्लामा व्यावसायिक रूपमा केराको उत्पादन भएसँगै त्यो उत्पादनलाई यसै बजारले फलफुल तरकारी थोक बजार जुन नारायणगढको बजारले नै त्यो केरालाई व्यावसायिक रूपमा बिक्री वितरण गर्दै आयो र चितवन जिल्लामा जब किसानले उत्पादन गर्ने केराको बिक्री व्यावसायिक रूपमा जुन बढ्दो क्रममा उहाँहरूको उत्पादन बढ्दै गयो र बढ्दै जाने क्रममा यो चितवन जिल्लामा रहेको थोक बजारले मात्रै उहाँहरूको चितवन जिल्लामा उत्पादन भएको केरालाई बिक्री वितरण गर्ने सम्भावना न्यून रहन गएपछि हामीहरूले यो फलफुल तरकारी थोक व्यवसायी सङ्घ नारायणगढले बुटवल, पोखरा, काठमाडौँ लगायतका विभिन्न क्षेत्रमा रहेका व्यवसायीहरूलाई एउटा अन्तर्क्रिया कार्यक्रम गरेर चितवन जिल्लामा उत्पादन भएको केरालाई आफ्नो बजारमा सरल र सहज ढङ्गबाट एउटा व्यवस्थित रूपमा चितवनको केरालाई पहिलो प्राथमिकता दिँदै बिक्री वितरण गर्नको लागि हामीले विशेष कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र जसका कारणले गर्दा चितवन जिल्लामा उत्पादन भएका केराहरू खरिद गर्नका लागि विभिन्न बजारहरूबाट व्यवसायीहरू चितवन आउने क्रम बढ्दो भयो र चितवन जिल्लामा उत्पादन भएका केराहरू जुन कि चितवनका किसानहरूले आफ्नो बारीबाट आफ्नो खेतबाट नै विभिन्न किसिमका बजारहरूमा व्यवसायीहरूलाई एउटा प्रतिस्पर्धा गराएर आफ्नो उत्पादनको सही मूल्य प्राप्त गर्ने अवसर व्यवसायी सङ्घले अथवा हाम्रो नारायणगढका व्यवसायीहरूले त्यो सिर्जना गर्नुभयो जसको कारणले गर्दा आज चितवन जिल्लाको केरा नारायणगढ बजारमा मात्र नभइकन नारायणगढ बजारका वरपर रहेका काठमाडौँ, पोखरा, बुटवल र पश्चिममा दाङसम्म र बेनी बागलुङसम्मका बजारहरूमा चितवनको केरालाई एउटा विशेष रूपले हामीले अहिले